सर्वप्रथम यहाँहरू सबैमा जयमंगलको न्यानो अभिवादन टक्र्याउन चाहन्छु। म रिन्छेन दोर्जे तामाङ हाल काठमाडौँ नेपालबाट आवाज मार्फत तरंगित भइरहेको छु। गत 29 अप्रिलदेखि डाक्टर गोपाल गुरुङद्वारा लिखित नेपाली राजनीतिमा अदेखा सच्चाई पुस्तक धारावाहिक रूपमा अडियो मार्फत यहाँहरूको माझमा सार्वजनिक गर्दै आइरहेको थिएँ। सार्वजनिक गर्ने क्रममा उक्त पुस्तकको 7औं भाग स्वरूप पुस्तकको 71औं पेजको दोस्रो हरफको पहिलो अक्षरबाट आजको 7औं भाग सुरुवात गर्ने अनुमति चाहन्छु। यसै कारण हुन सक्छ अर्जेन्टिनाका सेनाहरूले आत्मसमर्पण गरिदिए। लड्न जानुपर्ने पक्का भएपछि गोर्खाको रगत तातिसकेको थियो। एकजना सर्जेन्ट राई 2 घण्टासम्म थरथराएर काँपिरहेको अंग्रेज अफिसरको आँखामा सोझै पर्यो। कारण बुझ्दा पछिबाट थाहा पायो अर्जेन्टिनासँग लड्न जानु सूर्यकोले रगत तातियो। तर पछि बुझ्दा शत्रुले आत्मसमर्पण गरिसकेका रहेछन्। त्यसैले लड्न नपाएको झोकमा रिसले चुरमुरिएर काँपेको रहेछ। गोर्खाको रगत शत्रुको व्यवहारलाई पनि हाँसी हाँसी सही दिने, तर रगत तातिसकेपछि मरेको र मारेको थाहा नहुने हुन्छ। यो तिनीहरूका स्वाभाविक गुण हो। तर नेपालको भीख मागेर खान पल्केका र भीख मागी खान कति पनि लाज नमान्ने, बरु त्यसो गर्न गर्व ठान्ने बाहुनहरू जो नेपालको गाउँघरका बाटाघाटामा समेत सानातिना मन्दिर बनाएर भए पनि भीख मागेर नै बसेका पाइन्छन्। भारतीय र ब्रिटिश गोर्खामा पनि हामीलाई खुट्टा ढोकाएर नत्र पनि नमस्कार गराएर तिनीहरूबाट भीख थाप्छन्। ती गोर्खाका छोराहरूलाई नेपालमा तिनीहरूको सन्तानले गरेको शोषण भारतीय सेना र ब्रिटिश सेनामा पनि गर्ने छुट भारतीय र अंग्रेज सरकारले दिएको छ। किनभने नेपालको राजनीतिक सत्ता पनि तिनीहरूकै हातमा छ। हामीलाई लखेटेर विदेशी मुद्रामा मोज गर्ने र हाम्रो प्रत्येक अधिकार छिनेर हाम्रो नाश गर्ने प्रति हामी यसरी कहिले रिसाएका छैनौं जसरी अर्जेन्टिनासँग रिसायौं, भाडकका टट्टु भनी माग्यौं। सायद नेपालभित्रको आफ्नो दुर्दशामा गहिरिएर ध्यान नदिएर नहेरेकोले हो कि मूर्ख हुनुको अर्को नाम वीरता भएकोले हो। गोर्खाको वीरता ठग हिन्दूको काल्पनिक देव देवी रणचण्डी र दुर्गाको शक्तिले कमाएको रे। रणचण्डी र दुर्गा दुवै नै विनाशका प्रतीक हुन्। नेपालको राजनैतिक सत्ता यिनीहरूकै हातमा भएकोले हाम्रो नाश मात्र भएको छ, बलिको बोको बनाएको छ। हाम्रो वेदना रोदन र क्रन्दन न त भारतले सुन्न चाहन्छ न त अंग्रेजले। गोर्खाहरूलाई ठग्न पल्केका बाहुन पुरोहितले अर्जेन्टिनामा आशिष दिएर पठाएको समाचार सुन्दा मलाई मूर्खताको बेहद परिचय दिएको लाग्यो। हामी किन अन्धाधुन्द तिनै शोषक, ठग, सामन्ती र लुच्छा बाहुनहरूलाई यत्रो रगत पसिनाले अर्जेको सम्पत्ति पुरोहित भनेर खुवाउँछौं र मूर्ख बन्छौं। यिनीहरूको टीका थापेर यिनीहरूको अघि आफ्नो शिर किन झुकाउँछौं? किन खुट्टामा ढोगी दिन्छौं अथवा नमस्कार चढाउँछौं? भिक्षा मागेर दान थापी खाने यिनीहरू ठूलो कि शरण र भिक्षा दिने हामी? गोर्खा सेना राख्ने भारत सरकारलाई राई लिम्बूको निम्ति बाहुनको ठाउँमा फेदङ्वा र गुरुङ, मगर, तामाङ सेनाको निम्ति बुद्धिस्ट गुरु राख्ने माग गरौं। अर्जेन्टिनामा लड्न गएको गोर्खाको जोश देखेर र अंग्रेजहरूसँग नालापानी र खलंगामा लड्दा हाम्रा पुर्खाको वीरतासँग 200 वर्षदेखिको परिचित अंग्रेजको एकजना ब्रिगेडियर ब्रडाई स्मिथ 7औं ड्युक अफ एडिनबर्गसको आफ्नो गोर्खा राइफल्सका रेजिमेन्ट कर्नलले 1815 देखि नै गोर्खा ब्रिगेडले ब्रिटिश राजमुकुटको निम्ति काम गर्दै आएको छ।
फकल्यान्ड अभियानमा यसले भाग लिएर गौरव बढाएको छ। गोर्खाहरू जस्तो ज्यादै विश्वासी साथी कुनै पनि मुलुकको छैन भनेका थिए। यत्रो 200 वर्षदेखिको त्याग, तपस्या, विश्वास र बलिदान, प्राणको आहुतिको बदलामा गोर्खालाई के दियो त ब्रिटिसले? दिनुको बदलामा हामीबाट नै खोसेको छ अंग्रेजले। यसप्रति पनि हेरौं। 1974 ताका हङकङमा एकजना धनी व्यापारी ताङले ब्रिटिस सेनामा भएकाहरूको छोराछोरीको उच्च शिक्षाको निम्ति 1.55 मिलियन 15,50,000 हङकङ डलर दिएका थिए। तर अंग्रेजहरूले त्यत्रो ठूलो रकम ब्रिटिस गोर्खाको छोराछोरीको उच्च शिक्षाको निम्ति नखर्चेर बेलायत बैंकमा लगी थुपारे। 1969 देखि 71 सम्ममा एफिल फण्डको नामले 1.35 13,50,000 स्टर्लिङ पाउन्ड जम्मा भयो, जुन फण्ड उठाउँदा हङकङका ठूल्ठूला होटलहरूमा नेपालको मानचित्र राखिन्थ्यो र गोर्खा सेनामा काम गर्नेहरू यस मुलुकको दुर्गम ठाउँहरूमा कठोर जीवन बिताउनु पर्ने भनेर सेनालाई भिक्षा माग्न लगाइन्थ्यो। यसरी मुलुकको नाम र इज्जतको सौदा गराइले जम्मा भएको रुपियाँ पनि ब्रिटिसहरूकै पेवा भएको छ। अंग्रेज अफसरहरूले हवाईमा गोर्खाको ठूलो बेइज्जत गर्दा त्यहाँ भएको काण्डमा 111 जना गोर्खालाई एकदमै ठूलो अपराधीलाई जस्तो व्यवहार गरी नेपाल फर्काइदिएको थियो। त्यसमा नेपालले चुइक्कसम्म बोल्न नसकेको घटना सबैको हृदयमा आलै छ। यसै गरेर PRI फण्डको कुरा अर्कै छ। यो फण्डमा 1 युनिटको 10 अंक भन्दा बढी पाउन्ड जम्मा भएको बताइन्छ। 10 अंक भन्नुको अर्थ 1 अरब पाउन्ड। त्यसको उपयोग पनि अंग्रेजहरू बाहेक गोर्खा सेना र तिनका छोराछोरीहरूलाई गर्न दिएको छैन। ब्रुनाईका सुल्तानले ब्रिटिस गोर्खाका छोराछोरीको निम्ति 50,000 पाउन्ड दिएका थिए। तर त्यो रकम पनि यिनीहरूको कल्याणको निम्ति खर्च नगरेर ब्रिटिसहरूले आफ्नो बैंकमा जम्मा गरी आफ्नो पेवा बनाएका छन्। नेपालमा भएको ब्रिटिसको नामले चल्ने सानोतिनो देखावटी कृषि फर्म र वेलफेयर फण्ड पनि हङकङको एकजना धनी व्यापारी कादुरी र क्यानाडा सरकारको सहयोगले चलाएको छ। यसले हामीलाई छर्लङ्ग हुन्छ हाम्रो गोर्खा कति शोषित छ स्वदेशमा र विदेशमा। हामीलाई अभागी टुहुरा जस्तै बनाइएको छ नेपालको राजनीति सत्ताले। नेपालमा एकातिर केटाकेटीदेखि नै हामीले घर घरमा पल्टने बुट देख्छौं र पल्टने लुगामा बडो फुर्तीसाथ स्यालुट ठोकिएको अथवा उभिएको बाजे बाबुको फोटो भित्तामा टाँसिएको देख्छौं। देश विदेश घुमेका शत्रुलाई मुला काटे जस्तै काटेर केराको थाम ढाले जस्तै ढालेका वीरताका कथाहरू सुन्दछौं। घर छुट्टीमा आउँदा खेतमा काम गर्ने गाउँले भन्दा सुकिलो देख्दछौं पल्टनबाट छुट्टीमा आउनेहरूलाई। केटाकेटी बुद्धिले सम्झन लाग्छ तिनीहरू धेरै देश घुमेर धेरै जान्ने भएका छन् र आफू र गाउँलेहरू केही नजान्ने र कतै पनि नघुमेकाहरू हुन्। नजानी नै उसलाई पल्टनमा भर्ना हुने रहर लाग्छ। छुट्टीमा आएका पल्टनेहरू देश विदेशमा आफूले दुःख पाएका कारणहरू र गाउँघर छाड्न परेका, गाउँघरमा पढ्न नपाएका, त्यसको र आफ्नो आमा बुवा स्वास्नी छोराछोरीसँग बस्न नपाएको, त्यसको कारण जाली फटाहा शोषक सामन्तहरूबाट भएको नेपालको उच्च पद पनि बाहुन छेत्रीले लिएर पुस्तौं पुस्तादेखि हाम्रो जनशक्ति मुलुकबाट बाहिर पठाई यहाँ भएको हाम्रो चल अचल सम्पत्ति यिनीहरूले नै हात पार्दै आज हाम्रो भूमिको 60%, प्रशासनमा 98%, आर्मीमा 95% यी दुई जातिले
ओगटेर हाम्रो वंशजको नाश गर्नेतर्फ लागेका तथ्य हाम्रा केटाकेटीले कहिले सुन्न नपाएकोले हाम्रो लडाकु गोर्खाले भारत र अंग्रेजको फौजमा गुलामी गर्नुभन्दा बढ्ता केही सोचेन। जति जति हाम्रो पीढ़ी हुर्कँदै जान्छ त्यति त्यति नै तिनीहरूको गिदीमा विभिन्न नाम र रूपबाट हिन्दूहरूकै देव देवी शक्तिशाली र भगवानको झुटा कथाहरू विभिन्न रूपमा हाम्रो खुसी खान पल्केका तिनै बाहुन क्षेत्रीहरूले सुनाउँदै गए। घरका भित्तामा पनि त्यही छापमा परेका बाबु बाजे आमा बज्यू र ठूलाहरूले अर्थ न बर्थ गोविन्द गाई टाउको दुखेको ओखती नाइटोमा लगाए भने जस्तै बिना अर्थ हिन्दूहरूकै देव देवीलाई पुज्दै हिन्दू आर्यनहरूलाई र बाहुनहरूलाई महान देख्दै गएका घरमा आमा बाबु र ठूलादेखि लिएर घर छिमेकी र घरबाट निस्केपछि पनि जताततै बाहुन एजेन्ट भएको हिन्दू मन्दिरहरूमा पनि त्यही पाठ सिकाउँदै गए। केटाकेटीको कलिलो गिदीमा यसको छाप लाग्दै गएपछि स्कूल कलेजमा त के कुरा विश्वविद्यालयसम्म तिनीहरूबाटै लेखिएका तिनीहरूकै स्वार्थमा लेखिएका कथाहरू कविताहरू र इतिहासहरू पढ्नु पर्ने बाध्यता भएपछि हाम्रो पढे लेखेकै वर्गका सम्मलाई हाम्रो विषयमा पढ्ने लेख्ने सोच्ने विवेक हराइदिएर गयो। हाम्रो सोचाइ शक्तिको मूल यसरी बगाइदियो कि हाम्रो सोच्ने परम्परा नै बिगारिएको छ। हाम्रो गुलामी गिदीले तिनीहरू नै उच्च देख्दै गयौं र आफूमा हीन भावना जगाउँदै गयौं। बाहुनहरू पैसाको लागि मान्छेको मासु काट्टु खानसम्म पनि पछि नपर्ने जात हो। यस्ताहरू घुस नखाई भ्रष्टाचार नगरी षड्यन्त्र नगरी कसरी रहन सक्छन्? यिनीहरूलाई मुलुकको होइन कसरी यहाँको मूलवासीलाई टाँट पार्ने र नाश गर्ने चिन्ता छ। यो मुलुक यिनीहरूको होइन भन्ने राममणि दीक्षित बाहुनको कविताले नै प्रमाण दिएको छ। आज यिनीहरूसँग भएको ठूलठूला खेतका फाँट बिल्डिङ घर मोटरहरू र धन सम्पत्ति के यिनीहरूका पुर्खाले भागेर आउँदा लिएर आएका हुन् कि हाम्रै पुर्खालाई टाँट बनाएर कमाएका हाम्रै पुर्ख्यौली सम्पत्ति हो? प्रत्येक जिल्ला तहमा भएका कार्यालयहरूदेखि केन्द्रसम्म हामी हेरौं। यो मुलुकका मूलवासी मंगोलहरू कतिजना सीडीओ सेक्सन अफिसर जिल्ला शिक्षा अधिकारी डाइरेक्टर सचिव र मन्त्रीहरू छन्। आजसम्म प्रधानमन्त्री कतिजना बनाइए? कतिजना राजदूत बनाइए? दूतावासमा काम गर्ने कतिजना पठाइए? के हामीमा मान्छेको अभाव भएर हो? होइन। हाम्रो योग्यता नभएर हो? त्यो पनि होइन। तर हामीलाई हर क्षेत्रमा पछौटाएर राख्ने यहाँको दीर्घ षड्यन्त्रकारी नीतिको कारणले हो। राजनीतिक शोषणको कारणले हो। टिभीमा तिनीहरू नै छन्, इन्टरभ्यूमा तिनीहरूकै मान्छेको लिन्छ, रेडियोको समाचार पत्रहरूमा दशा यही छ। हामी नेपालका मूलवासी मंगोल अनार्यहरू आफ्नो मुलुकमा र अरूको मुलुकमा पनि यस्तो टुहुरी बनेका छौं जसको निम्ति यही र कहीं पनि अन्याय अत्याचार हुँदा र हाम्रो मुख मोसेर सबै नै यिनीहरूले खाइदिँदा पनि बोलिदिने अधिकार खोजिदिने कोही भएन। हामीलाई टिठ्याउने कोही भएन। हामी विश्वकै निम्ति वीर गोर्खा शत्रुको मुटु थर्काउने वीरतामा ताक दिने अरूको निम्ति फुर्काउँदा फुर्कने अरूको मुलुकका जनताको भाग्य बनाइदिने र बिगारिदिने जस्तो काममा काम आउने भयौं, तर आफ्नो निम्ति र भावी पिढ़ीको निम्ति भएनौं। अरू त के कुरा, जाबो बाहुन क्षेत्रीले साम्प्रदायिक राष्ट्रद्रोही विखण्डनवादी भन्ला भनेर तर्सने भयौं। हामी आफ्नो घरमा अरूलाई लुट्न दिएर विदेशमा चारो खोजी खान रुचाउने भयौं। त्यहाँको निर्दोष स्वाभिमानी र चेतनशील मानिसलाई दबाउन मार्न र मर्न अरूको हतियार बन्न जाने भयौं। हामी अत्यन्त वीर भएर पनि अत्यन्त डरछेरुवा बनाइएका छौं। हामी अत्यन्त भाग्यशाली भएर पनि अत्यन्त अभागी बनाइएका छौं।
हामी अत्यन्त बलवान भएर पनि एकदमै निर्बल पारिएका छौं। हामी अत्यन्त योग्य भएर पनि सार अयोग्य बनेर बस्नु परेको छ। नेपालमा यी हिन्दू आर्यको निम्ति काम, दाम, माम हुन्छ भने हाम्रो निम्ति किन हुँदैन? अब प्रहरी र सेनामा पनि अडचन थापेर हाम्राहरूलाई फेक्न थालिएको छ र षड्यन्त्र रचिएको छ। 200 वर्षसम्म अर्काको मुलुकमा रगत र पसिना बेचेर हामीले पैसा ल्याउन सकेको भए यहाँ हाम्रो घर र खेतबारी यी दुई हिन्दू आर्यको हातमा पर्ने थिएन। हाम्रो घरको धुरी खम्बा पनि सुनै सुनको बनिसक्थ्यो। हामी कुबेर बनिसक्थ्यौं र आज हाम्रा छोराछोरीले घिउ भात खाइरहेका हुन्थे। हाम्रा खेतहरूमा धान लह लह हुन्थ्यो। तर आज पनि हामी आफ्नो मुलुकमा नोकरीको निम्ति छटपटाइरहेका छौं। यहाँको राजनीतिक, आर्थिक, धार्मिक शोषणले लुटिएर बेसहारा बनाइसकिएका छौं। नुन तेल किन्ने पैसा ल्याउन र उसिना चामलले पेट पाल्नको निम्ति आफ्नो जिन्दगीको हरेक सुख त्यागेर आमा, बाबु, स्वास्नी, छोराछोरीलाई लत्याएर अर्काको मुलुकमा त्यस मुलुकका बुद्धिजीवी वर्गको आँखामा र व्यवहारमा घृणित भएर चारो जुटाउन अत्यन्त सस्तो दाममा बेचिएर जान किन परेको छ? कति विवश पारिएका छौं, कति दुर्भाग्य पारिएका छौं, कति सोच्ने शक्ति हीन पारिएका छौं हामी आफ्नो मुलुकमा। वर्तमान विश्वमा जसरी हरेक राष्ट्रले न्याय खोज्छ, विकसित मुलुकबाट अविकसित र विकासोन्मुख मुलुकले सहयोग माग्छ, ऋण माग्छ, त्यो दिएन भने अन्याय भयो भनेर चिच्याउँछ। यद्यपि कसैको सम्पत्ति कसैलाई दिएन भने अन्याय भएको ठहरिन्न भने हामी त आफ्नै मुलुकमा हामी यहाँका मूल अहिन्दू अनार्य मंगोल मुल्का माथि भारतीय मुल्का नेपाली भारतीयहरूले हाम्रो सबै अधिकार खोसिदिएर साँच्चै अन्याय गरेका छन्। अन्याय भयो, न्याय देऊ, अधिकार देऊ भन्दा के को साम्प्रदायिकता, के को विखण्डनवादी, के को अराष्ट्रिय भन्ला कि भन्ने डर। गान्धी, नेहरू, पटेलहरूले साम्राज्यवादी अंग्रेजहरूबाट न्याय खोजेनन् आफ्नो मुलुकमा। अफ्रिकन नेशनल कंग्रेसले 20% गोराहरूबाट आफ्नो अधिकार खोजिरहेका छैनन्। हाम्रो मंगोल नेशनल अर्गनाइजेशनले गुरुङको राज्य देऊ, लिम्बूको राज्य देऊ, राई, तामाङ, नेवारको राज्य देऊ भनेको छैन। पहिलाको अञ्चल जस्तो छुटाएर प्रान्तीय सरकारलाई देऊ र स्वायत्त शासन देऊ भनिरहेका छौं। यो अपमान होइन, न्यायको आवाज हो। हामी धर्मनिरपेक्ष चाहन्छौं, बुद्ध धर्ममाथि न्याय चाहन्छौं र यी समस्याहरू भविष्यमा रक्तपातको बिउ नबनोस् भन्ने चाहन्छौं। यसकारण न्याय खोज्ने नेपालले, मानव अधिकारमा हस्ताक्षर गरेको नेपालले, रंगभेदको विरोध गर्ने नेपालले आफ्नो मुलुकमा यहाँका मूलवासीमाथि र अरू धर्मावलम्बीमाथि गरिएको अत्याचार, भेदभाव र षड्यन्त्र त्याग्नुपर्छ। भविष्यमा गएर नेपालमा पनि PLO र दक्षिण अफ्रिकाको जस्तो हुन गयो भने ती मुलुकहरूको समर्थन गर्ने भारत र चीनले पनि सोच्नु पर्ने स्थिति आउला कि नआउला? के भारतले भारतीय मुलुकका नेपाली भारतीय भनेर यिनी बाहुन क्षेत्रीलाई काखी च्यापेर बस्लान् त? सद्भावना यिनीहरूको मात्र केवल भारतीय मुलुकका तराईवासी र भारतीय मुलुकका पहाड़वासी, तराई र पहाड़को बाहुन क्षेत्रीको झगडा हो र शक्तिको झगडा हो। तराईका मूलवासी र पहाड़का मूलवासीको हितको निम्तिको झगडा होइन। अब हामी फेरि एकपल्ट अंग्रेजहरूको नीति र कूटनीति प्रति विचारौं। अंग्रेजका शत्रुलाई आफ्नै शत्रु ठानी कहिले बालुवै बालुवा, कहिले हिउँनै हिउँ, कहिले रुगरुगे पाखामा लडाई लड्दै मर्न पर्दा पनि जब तिमी घर जान्छौ तिनीहरूलाई, आफ्ना घरका सदस्यलाई हाम्रो विषयमा भनिदेऊ अनि भनिदेऊ तिमीहरूको भोलिको निम्ति हाम्रो आज दियौं भनेर सन्देश पठाए। तर कहिले पिठ्यौं फर्काएन र छलकपट गरेन। 200 वर्षदेखि गोर्खाले अंग्रेजको निम्ति आफ्नो आमा, बाबु, छोरा
छोरी स्वास्नी र मुलुक भनेन। आफ्नो प्राणलाई मूल्यवान सम्झेन, किन्तु अंग्रेजले त्यसको बदलामा हामी गोर्खा मुलुकलाई के दियो? केवल तिरस्कार, घृणा, धोका, अन्याय र अत्याचार दियो। ब्रिटिश गोर्खामा आजसम्म पनि गोर्खाको मुलुकको चित्रण घृणित रूपमा गर्छ, व्यवहारमा हेपाई छ। तर यो वर्णन र अपमान नेपालकै वर्णन र अपमान हो। ब्रिटिशहरूको र्याङ्क र वेतनमा मात्र होइन, सुविधाहरूमा पनि गोर्खाले पाउनेमा अत्यन्त फरक छ। गोर्खा क्याप्टन, गोर्खा मेजर सुन्दा ठूलो, तर ब्रिटिश क्याप्टन र मेजरसँग दाँच्दा वेतन, सुविधा, अधिकारमा आकाश पातालको फरक छ। हङकङको ब्रिटिशको निम्ति विदेश मानिन्छ। अंग्रेजले वेतन बेसी पाउँछ, विदेशी भत्ता पनि पाउँछ भने गोर्खा सेनाहरू यी सुविधाबाट वञ्चित छन्। के हङकङ गोर्खाको निम्ति विदेश होइन? नेपालीले हामी मंगोल वंशजका सन्तानलाई ब्रिटिशको हातमा बेच्छ, ब्रिटिशले फेरि अरू मुलुकलाई बेच्छ। कति मजा, फाइदा। नेपालमा बाहुन क्षेत्रीले लुट्छ, विदेशमा अंग्रेजले। हामी कमारा जन्माउँदै जान्छौं, तिनी मालिकहरूले मालिक। तिनीहरूकै मोज मजाको निम्ति, सुरक्षाको निम्ति हामी छोराहरू जन्माउँदै जान्छौं, बिरालोले बच्चा जन्माए जस्तै। नेपालले आफ्नो देशवासीलाई सस्तोमा बेचे बापत ब्रिटिश सरकारले नेपाललाई 1 करोड 10 लाख पाउन्ड, हालको हिसाबमा अरबौं रुपियाँ वर्षेनी दिने गर्छ। अब हामी गोर्खा नेपालका मूलवासीले भारतको निम्ति के गर्यौं र त्यसको बदलामा भारतले हामीलाई के दियो, त्यसतर्फ विचारौं। भारतको स्वतन्त्रताको निम्ति सुभाष चन्द्र बोसको आजाद हिन्द फौजमा लागेर लाखौं गोर्खाका सन्तानले बलिदान दिए। कतिपय अंग भंग भए, कतिजना चाहिँ इतिहासमा नलेखिदिएका शहीद भए। क्याप्टन दलबहादुर थापा मगर भारत स्वतन्त्रताकै निम्ति लड्दा पक्राउ परे। दिल्लीको सेन्ट्रल जेलको कोठामा फाँसीमा झुण्डिने आखिरी दिन कुरिरहेका उनले अत्यन्त यातना सहे। 6 वर्षपछि उनकी श्रीमती चम्पावती उनलाई भेट्न त्यहाँ पुगिन्। त्यसबेला क्याप्टन दलबहादुर थापा मगरले स्वाभिमानी साथ छाती फुलाएर हाँस्दै भने, अफसोस नगर, हाम्रो त्याग, तपस्या र बलिदानले भारत स्वतन्त्र भएर नै छाड्छ। हाम्रा करोडौं करोड भारतीय सन्तान कसैको दास होइन, स्वतन्त्र मुलुकको नागरिक भएर गर्वसाथ बाँच्नेछन्। हेपिएर मर्नुभन्दा देशको निम्ति फाँसीमा झुण्डिएर मर्नु नै बेस। यो भन्दा पनि दारूण कथा र बेथालु मृत्यु हाम्रा 2 गोर्खा बहिनीहरूको छ। सावित्री थापा मगर र इन्द्राणी थापा मगर दुवै स्कुलका 7-8 वर्षे शिक्षार्थी थिए। भारतको स्वतन्त्रताको निम्ति सुभाष चन्द्र बोसको आह्वानमा यी दुवै कलिला बालिकाहरूले आफ्नो शरीरलाई घाँस र पातले छोपेर बमहरू बोकी शत्रुको ट्याङ्क आइरहेको बाटोमा सुतिदिए। ट्याङ्क थाहा नै नपाई तिनीहरूको शरीरमाथि चढ्यो। बमहरू पड्के, दुवै बालिका रगताम्य भएर मरे। सुभाष चन्द्र बोसका दुवै आँखा आँसुले रसाए, परन्तु अरू बालबालिकाहरू डराउलान् भनेर चिच्चाए। धन्य वीर गोर्खा, तुम्हारी हाथ से भारत स्वतन्त्रता हुने वाला है। धन्य वीरका सन्तान, धन्य वीर गोर्खा, तिम्रो हातबाट भारत स्वतन्त्र हुने भएको छ। धन्य वीरका सन्तान। भारतको स्वतन्त्रताको निम्ति मात्र नभएर भारत सीमा सुरक्षा र भारतको शत्रुहरूसँग लड्न यी वीर गोर्खा जहाँ जहाँ खटिए त्यहाँ त्यहाँ विश्वासिलो काम गरेका छन्। खेदको कुरा के छ भने आजसम्म यी इमानदारी गोर्खाको हितको निम्ति भारतका नेता, कूटनीतिक, बुद्धिजीवी र सेनाका अफिसरहरूको नीति सहयोगात्मक, विश्वासी, न्यायपूर्ण, लचिलो, फाटिलो र दूरदर्शीपूर्ण भएको पाइन्न। अप्रिल 5, 1980 देखि दार्जीलिङमा गोर्खाल्यान्डको आवाज चर्कियो। यस आवाजलाई दबाउनको निम्ति 1982
यता त्यहाँ पठाइएका अर्धसैनिकहरूलाई यतिको अन्याय र अत्याचार गर्न लगाइयो कि त्यहाँ हाम्रा बुढाबुढी केटाकेटीसम्मलाई निर्ममतापूर्वक सताइयो। घरहरू लुटिएको, कुटिएको र भुटिएको घटनाले पाषाण युगको सम्झना दिलाउँछ। सुकाइ राखिएको इस्कुसलाई बम भनेर प्रचार गरियो। लुटिएका चीजबीज दमनकारीका घरमा मधेस ओर्लियो। नेपालका हिन्दूहरूकै हातमा राजनीतिक शक्ति दिगो रहेको हेर्न चाहने भूमिका भारतीयहरूबाट पनि खेलिएको पाइन्छ। अब भारतका नयाँ पीढ़ीका नेताहरूले, कूटनीतिज्ञहरूले, सैनिक अफिसरहरूले नेपालका अनार्य मंगोल मुल्काहरूप्रतिको नीति सोचाइको धारणा बदल्नु आवश्यक छ। नेपालका गोर्खाले भारतको निम्ति इमानदारीपूर्वक आफ्नो भूमिका निभाए जस्तै भारतका राजनीतिज्ञ बुद्धिजीवीहरू पनि गोर्खाहरूप्रति इमानदारी र विश्वासिलो भई दिनु आवश्यक छ। नेपालका गोर्खाहरूप्रति आजसम्मको भारतीय सोचाइलाई सम्पूर्ण रूपले बदल्नुपर्छ। वल्लभ भाई पटेलले 1950 त्यस ताकाका भारतीय प्रधानमन्त्री जवाहरलाल नेहरूलाई लेख्नु भएको थियो, हिमालयको समस्त उत्तर र उत्तर पूर्वको भेगका सिमानामा हामीसँग भएका जनसंख्या आदिवासी संस्कृति दृष्टिकोणले तिब्बती भन्दा फरक छैन, नजदिक छ र मिल्छ। मलाई यो पनि विचार्न दिनुहोस् कि यो शक्ति राजनीतिक शक्तिको विचारले हाम्रो उत्तरी भेग उत्तर पूर्वको नेपाल, भोटाङ, सिक्किम, दार्जिलिङ, असम भेगका आदिवासी क्षेत्र झन्झटपूर्ण सीमा हुनेछ। अझ यस क्षेत्रमा बसोबास गर्ने यी आदिवासीहरूको भारतप्रति स्थिर श्रद्धा र भक्ति छैन। कतिसम्म भने दार्जिलिङ र कालेबुङ क्षेत्र पनि मंगोलाइटको पक्षको झुकाउबाट अलगिन सकेको छैन। यसरी नेपाल त के भारतमा नै बसोबास गरेका मंगोल मुलका दार्जिलिङ, सिक्किम, भोटाङ लगायत नागा, असमी, खसिया, काङलाई पाक मणिपुर हिन्दूकरण हो। मणिपुरी भाषामा मैतेईहरू काङलाई पाक भन्छन्। मिजो इत्यादि आदिवासीहरूले जहाँ र जतासुकै विश्वासिलो इमानदारी साथ त्याग बलिदान गरे तापनि हिन्दूहरूको सोचाइको दुष्टतापूर्ण भावनाले अविश्वास र शंकाको धारणा व्यक्त गरेको छ। नेपालको राजधानी काठमाडौँको ठमेलमा एउटा सैनिक होस्टल थियो। त्यहाँ पूर्व सैनिकका छोराहरू बसेर पढ्थे र त्यसमा बसेर पढ्नेहरू नेपालमा त्यही मंगोल मूलका नै थिए। त्यो सैनिक होस्टल अब छैन। हाम्रा छोराछोरीले त्यसरी होस्टलमा कम पैसाले पढ्न पाए शिक्षा क्षेत्रमा चाँडो चाँडो अघि बढ्ने सम्भावना देखेर शक्तिमा भएका षड्यन्त्रकारीहरूले बन्द गरे। त्यो सैनिक होस्टल पोस्ट बार रिकन्स्ट्रक्सन फण्डबाट सञ्चालित भएको थियो। त्यो रुपियाँ ब्रिटिशहरूले भारत छाडेर फर्कनु परेपछि गोर्खा सेनाकै रगत र पसिनाले आर्जन गरेको पैसाको सानो हिस्सा थियो र अरिबहादुर गुरुङ गोर्खा मात्रको बेलायतबाट बार 8 ल पास गरेर फर्कने पहिलो व्यक्ति। एमपी हुनुहुँदा उहाँकै प्रयासले भारत र नेपालका गोर्खा सोल्जर्सका केटाकेटीको हितमा केही ठोस काम होस् भन्ने हेतुले नेपालको निम्ति 66,16,200 भारतीय रुपियाँ छुट्याई नेपाल पठाइदिनु भएको थियो। नेपालका रक्षा मन्त्री त्यस फण्ड सञ्चालनका अध्यक्ष हुने गरे तापनि भारतीय दूतावासका मिलिट्री एटेची सचिव हुने गर्थे र उनैको तजबिजमा त्यो खर्चन्थ्यो। डाक्टर गोपाल गुरुङद्वारा लिखित नेपाली राजनीतिमा अदेखा सच्चाई पुस्तकको 82औं पेजको पहिलो हरफको अन्तिम बिन्दुमा आजको 7औं भाग अन्त्य गर्न चाहन्छु। नेपालको समस्त अहिन्दू मूलवासी मंगोलहरूको मुक्तिको निमित्त लेखिएको उक्त पुस्तक यहाँहरूको पहुँचसम्म पुर्याउने उद्देश्यले गत 29 अप्रिलदेखि धारावाहिक रूपमा अडियो मार्फत सार्वजनिक गर्दै आइरहेको छु। यहाँहरूको अमूल्य सल्लाह सुझाव र प्रतिक्रियाको अपेक्षा सहित भोलि पुनः उक्त पुस्तकको 82औं पेजको दोस्रो हरफको पहिलो अक्षरबाट अन्तिम भाग लिएर आउने बाचा सहित आजको निमित्त यहाँहरूबाट ओझेल पर्न चाहन्छु।